विभिन्न प्रकारका भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि मेरो युट्युब च्यानल 10.7 हर्परको साथीलाई सब्सक्राइब गर्नुहोला र साथै हरेक भिडियोको अपडेट पाउनको लागि छेउमा भएको बेलको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। के गर्नुहुन्छ लो गरेर के नै पाउनुहुन्छ अर्काको आरिस गरेर? तपाईँलाई थाहा छ के नै छ तपाईँ हाम्रो यो दुनियाँमा? बस एक दिन आमाको कोखबाट जन्म लिनु छ अनि फेरि आफ्नो समय सकेपछि एक दिन मर्नु छ यो दुनियाँमा। जुन दुनियाँमा न त धन हुने धनीसँग मन नै छ, न त मन हुने ती गरिबसँग धन नै छ। यदि मानिसको चाहना सबै नै पुरा हुने भएको भएदेखिलाई सायद यो पृथ्वीमा तपाईँ हाम्रा पुस्ताहरू अझै नै जिउँदै हुन्थ्यो होला अनि शरीरमा एक टुक्रा लुगा नलगाइ मरेर जानुपर्ने त्यो समय कहिले आउने थिएन होला। त्यसैले हजुर सक्नुहुन्छ भने केही गरेर देखाउनुहोस्, केही बनेर देखाउनुहोस्, तर अरूको आरिस कहिले नगर्नुहोस्। लोभ लालच छाडी अगाडि बढेर देखाउनुहोस्। हो, तपाईँ हामीलाई धन पनि अति नै आवश्यक पर्दछ, तर धनसँग घमन्ड कहिले मनमा नलिनुहोस्, नत्र घमन्डले हजुरलाई यो संसारमा एक्लै बाँच्न बाध्य बनाउँछ। हेर्नुहोस् हजुर, जानी जानी किन अबुझ बन्नुहुन्छ तपाईँ? जानी जानी किन अबुझ बन्नुहुन्छ तपाईँ? तपाईँ हामी सबैलाई थाहा छ कि हामी एक दिन मर्न नै पर्छ र हामीले त्यो लगाएको लुगा पनि खोलेर सबैले फ्यालिदिनेछ। जहाँ तपाईँ हामी वस्त्रहीन भएर मर्नुपर्छ र जल्नुपर्छ। जब तपाईँ हामी मर्छौँ र त्यो बेला तपाईँ हाम्रो परिवारले चार दिन आँसु झार्लान्, जब तपाईँ हामी मर्छौँ नि त्यति बेला तपाईँ हाम्रो परिवारले चार दिन आँसु झार्लान् अनि त्यसपछि त बिर्सिन्छन्। तर तपाईँ हामी मरेको दुनियाँले सुन्दैन, शोक प्रकट गर्दैनन् र शोक मान्दैनन् पनि, किनकि तपाईँ हाम्रो पहिचान छैन यो दुनियाँमा। त्यसैले ए हजुर यसरी मर्नुहोस्, त्यसैले ए हजुर यसरी मर्नुहोस् कि दुनियाँले तपाईँ मरेको सुन्दा पनि आँसु झारी शोक प्रकट गरोस् अनि तपाईँको शरीर यो दुनियाँमा नभए तापनि तपाईँको नाम अनि काम अमर रहोस्। जहाँ तपाईँको नाम अनि काम शैले नि अमर रहोस्। दुनियाँ साह्रै निष्ठुरी छ हे हजुर, दुनियाँ साह्रै नै निष्ठुरी छ हरे हजुर। झन् यो दुनियाँमा बस्ने मान्छेहरूको त के कुरा गर्नु, झन् यो दुनियाँमा बस्नेहरू मान्छेहरूको झन् के नै कुरा गर्नु। त्यसैले ए हजुर अरूको विरोध गरेर अरूको पछाडि हिँड्ने होइन, बरु राम्रो काम गरेर सहयोगी मन बोकी दुःख पाएकालाई, घरविहीन भएकालाई, परिवारविहीन भएकाहरूलाई सहयोग गर्नुहोस्। सहयोगी मन बोकी सहयोग गर्नुहोस्। आफ्नो परिवार अनि हरेक तपाईँ अघि आउने मान्छेलाई सम्मान दिनुहोस्, माया गर्नुहोस् र बाँकी सबै नै तपाईँको पछाडि तपाईँको काम अनि व्यवहारलाई अङ्गाले आउनेछ, जसले गर्दा तपाईँ मर्दा यो संसारले नै आँखाबाट आँसु खसाल्छन् अनि शोक प्रकट गर्नेछन् र तपाईँको नाम जहिले नि यो संसारमा, तपाईँको शरीर यो संसारमा नभए तापनि तपाईँको नाम र काम अमर रहनेछ, तपाईँको नाम अनि काम अमर रहनेछ।